स्लाइड सेयर भइरहेछ है। सो अब हामीले यसमा पावर एम्प्लिफायर भनेर क्लास ए, क्लास बी अनि क्लास एबी हैन तीनटै एम्प्लिफायरहरु चाहिँ हामीले स्टडी गरिसक्यौं। सो क्लास ए एम्प्लिफायरमा सिरिज फेजको केसमा चाहिँ हाम्रो कति हुन्छ 25% हैन म्याक्सिमम पावर इफिसिएन्सी चाहिँ कन्भर्जन इफिसिएन्सी 25% हुन्छ। ट्रान्सफर्मर कपल युज गर्ने हो भने इफिसिएन्सी इन्क्रिज भएर 50% हैन। क्लास बी एम्प्लिफायर युज गर्ने हो भने चाहिँ यसमा इफिसिएन्सी चाहिँ कति हुन्छ 78.5% हुन्छ है। अब हाम्रो यसमा क्लास बी एम्प्लिफायर युज गर्दा क्लास बी एम्प्लिफायरको केसमा चाहिँ हाम्रो के हुन्छ एउटा यसको ड्रब्याक भनेको क्रसओभर डिस्टोर्सन हैन। क्रसओभर डिस्टोर्सन अब एलिमिनेट गर्नको लागि एउटा हामीले ओप एम्प युज गर्न सक्छौं, अर्को भनेको क्लास एबी एम्प्लिफायर युज गर्ने हैन। भनेपछि क्लास एबी एम्प्लिफायर युज गर्दा हामीले के गर्छौं इनपुटमा चाहिँ सर्टेन बायस चाहिँ हामीले एप्लाई गर्छौं हैन। बायस एप्लाई गरेपछि हाम्रो सिग्नल एप्लाई नगरेको कन्डिसनमा सर्टेन क्वेसन स्मल क्वेसन करेन्ट चाहिँ फ्लो भएको हुन्छ ट्रान्जिस्टरमा है। भनेपछि हाम्रो सिग्नल एप्लाई नगरेको कन्डिसनमा पनि ट्रान्जिस्टर चाहिँ यसमा के हुन्छ कन्डक्ट हुन्छ, दुईटै ट्रान्जिस्टर कन्डक्ट हुन्छ। जबकि हाम्रो क्लास बी एम्प्लिफायरमा चाहिँ हुँदैन है, सिग्नल एप्लाई नगरिकन इभन सिग्नलको पनि हाम्रो भ्यालु चाहिँ कटिङ भोल्टेज नपुगेसम्म चाहिँ ट्रान्जिस्टर कन्डक्ट गर्दैन क्लास बीमा हैन। क्लास एबीमा चाहिँ ट्रान्जिस्टर कन्डक्ट गर्छ। यसले गर्दा के हुन्छ हाम्रो जुन क्रसओभर डिस्टोर्सन क्लास बीमा एपियर भएको थियो त्यो चाहिँ हाम्रो क्लास एबीमा चाहिँ अलमोस्ट टोटली एलिमिनेट नै हुन्छ है। अब हामीले यसमा अनि यो कम्पाउन्ड कम्पोनेन्ट्सहरु पनि हेर्यौं हैन। कम्पाउन्ड कम्पोनेन्ट्स युज गरेर सर्किट कसरी ड्र गर्ने त्यो पनि हामीले हेर्यौं है। अब मैले यसमा चाहिँ यो क्वाजाइ कम्प्लिमेन्ट्री सिमेट्री सर्किट ड्र गरेको भयो हैन। तिमीहरुलाई यो डार्लिङटन ट्रान्जिस्टर्स युज गरेर गर भनेको गर्यो कि गरेन त्यो त चाहिँ गर है। एक्जाममा डार्लिङटन पेयर युज गरेर सर्किट ड्र गर भनेर सोधिरहेको हुन्छ हैन। अब त्यसरी डार्लिङटन पेयर मात्र भनेको छ भने चाहिँ यो एनपीएन र पीएनपी दुईटैलाई डार्लिङटन पेयरले रिप्लेस गरिदिने है। क्वाजाइ कम्प्लिमेन्ट्री भनेको छ अर डार्लिङटन पेयर एन्ड कम्पाउन्ड पीएनपी भनेको छ भने चाहिँ यो सर्किट ड्र गर्ने है। अरु के पनि चेन्ज हुँदैन, यो सिंगल सर्किटलाई चाहिँ कम्पाउन्ड कम्पोनेन्टले मात्र रिप्लेस गरिदिने हो है। त्यो आफै ड्र गर। त्यसपछि हामीले अस्ति ट्रान्सफर्मर कपल क्लास बी पुश पुल एम्प्लिफायर यसको अपरेसन हेर्यौं है। अपरेसन चाहिँ भइसक्यो हैन। अब अलिकति रिभ्यू गरिदिन्छु है। यसको यो पावर कन्सिडरेसन बाँकी छ है। अब यो चाहिँ हाम्रो ट्रान्सफर्मर कपल क्लास बी एम्प्लिफायर भयो पुश पुल एम्प्लिफायर हैन। हामीले अहिले यो पुश पुल एम्प्लिफायरमा यो कम्प्लिमेन्ट्री सिमेट्री होइन, कम्प्लिमेन्ट्री सिमेट्रीमा चाहिँ हामीले दुईटा डिफ्रेन्ट टाइपको ट्रान्जिस्टर युज गर्छौं हैन। एउटा एनपीएन भयो भने एउटा पीएनपी युज गर्छौं। तर यो पुश पुल एम्प्लिफायरमा चाहिँ हामीले दुईटै एउटै टाइपको डिभाइस युज गर्छौं हैन। दुईटै एनपीएन टाइपको छ हैन। अब दुईटै एनपीएन टाइपको भएकोले गर्दा हामीलाई इनपुटमा चाहिँ के चाहिन्छ फेज स्प्लिटिङ सर्किट चाहिन्छ। किनभने हाम्रो इनपुट त सिंगल इनपुट हुन्छ हैन। त्यो इनपुटको चाहिँ दुईटा फेज भएको सिग्नल चाहिन्छ। एउटा चाहिँ हाम्रो इन फेज हुनु पर्यो सिग्नलसँग, अर्को भनेको 180 डिग्री आउट अफ फेज हुनु पर्यो हैन। अब फेज स्प्लिटिङ पनि डिफ्रेन्ट मेथडबाट गर्न सकिन्छ हैन। यो सर्किटमा चाहिँ हामीले ट्रान्सफर्मर युज गरेर फेज स्प्लिट गरिरहेका छौं है। भनेपछि हामीले यहाँ सिग्नल एप्लाई गर्यौं भने यो पोइन्टको र यो पोइन्टको सिग्नल चाहिँ इन फेज हुन्छ, यो पोइन्टको र यो तलको यो ट्रान्जिस्टरको बेसको सिग्नल चाहिँ 180 डिग्री आउट अफ फेज हुन्छ। त्यो भएपछि हामीले अब इनपुटमा हामीले साइन वेभ एप्लाई गर्यौं भने पोजिटिभ हाफ साइकलमा यो ट्रान्जिस्टर के हुने भयो Q1 हाम्रो कन्डक्ट हुने भयो हो। Q2 चाहिँ हाम्रो के हुन्छ यसमा चाहिँ हेर नेगेटिभ सिग्नल एप्लाई हुन्छ, त्यही भएर Q2 चाहिँ अफ हुन्छ है। सो ड्युरिङ पोजिटिभ हाफ साइकल अफ इनपुट सिग्नल ट्रान्जिस्टर Q1 conducts and current flows from VCC ट्रान्सफर्मर एन्ड Q1 है। करेन्ट त्यो डिरेक्सनमा फ्लो हुने भयो। ड्युरिङ नेगेटिभ हाफ साइकलमा चाहिँ के हुन्छ Q2 कन्डक्ट हुन्छ, Q1 रिमेन्स अफ हैन। अब यो केसमा करेन्ट कसरी फ्लो हुन्छ, करेन्ट यसरी फ्लो हुन्छ। अब हामीले यसमा इन्डिभिजुअल ट्रान्जिस्टर कन्सिडर गर्ने हो भने है। अब यो करेन्ट यसमा हेर त जस्तो ट्रान्सफर्मरमा हाम्रो दुईटा डिरेक्सनबाट करेन्ट फ्लो भइरहेछ भनेपछि हाम्रो यो सेकेन्डरीमा यो आउटपुट ट्रान्सफर्मरको है, आउटपुट ट्रान्सफर्मरको सेकेन्डरीमा भोल्टेज इन्ड्युस हुँदा के गर्छ के हुन्छ अपोजिट डिरेक्सनमा आउने भयो हैन। जस्तो यो डिरेक्सनमा करेन्ट फ्लो हुँदा यसमा करेन्ट यो डिरेक्सनमा फ्लो भयो भने
यो सेकेन्ड करेन्ट है I2 करेन्ट फ्लो हुँदा करेन्टको डिरेक्सन के हुन्छ अपोजिट हुन्छ चाहिँ हाम्रो आउटपुटमा चाहिँ साइन वेभ एपियर हुन्छ है अब हामीले यसको यो वेभ फर्महरु हेर्ने हो भने है इन्डिभिजुअल ट्रान्जिस्टर हाम्रो यसमा हेर त यो कन्डक्ट हाम्रो पोजिटिभ हाफ साइकलमा मात्रै हुन्छ यो ट्रान्जिस्टर कन्डक्ट नेगेटिभ हाफ साइकलमा मात्रै हुन्छ है त्यही भएर हामीले करेन्ट कन्सिडर गर्ने हो भने यसमा यो IC1 भनेको यो फिगरको I1 हो है यो I1 र यो IC1 भनेको एउटै हो चाहिँ अब IC1 कन्सिडर गर्ने हो भने है कलेक्टर करेन्ट अफ Q1 यो कन्सिडर गर्ने हो भने यो पोजिटिभ हाफ साइकलमा मात्रै एपियर हुने भयो हैन कलेक्टर करेन्ट अफ Q2 कन्सिडर गर्ने हो भने नेगेटिभ हाफ साइकलमा एपियर हुन्छ है लोड करेन्ट चाहिँ के हुन्छ दुईटै हाफ साइकलमा फ्लो हुन्छ अपोजिट डाइरेक्सनमा फ्लो हुन्छ त्यही भएर लोड करेन्ट चाहिँ हाम्रो साइनुसोइडल फर्ममा आउँछ हो अब हामीले यसमा यो पावर सप्लाईबाट यो ब्रान्चमा फ्लो हुने करेन्ट भनेको I1 यो ब्रान्चमा फ्लो हुने भनेको करेन्ट I2 भयो हो सप्लाईबाट चाहिँ अब कति करेन्ट फ्लो हुन्छ त हुन्छ सप्लाईबाट फ्लो हुने करेन्ट कन्सिडर गर्ने हो भने यो करेन्ट भनेको I1 + I2 हुन्छ हो हेर त दुईटै एउटै डाइरेक्सनमा गइराछ हुन्छ यो सप्लाईले प्रोवाइड गर्ने करेन्ट भनेको I1 + I2 हुन्छ I1 + I2 को हामीले वेभ फर्म हेर्ने हो भने वेभ फर्म चाहिँ हाम्रो हेर त यस्तो टाइपको हुन्छ यो दुईटा सम हुने भयो हैन जो पोजिटिभ हाफ साइकलमा यो वेभ फर्म आउने भयो नेगेटिभ हाफ साइकलमा यो वेभ फर्म आउने भयो सो करेन्ट सप्लाइड बाइ डीसी पावर सप्लाई भनेको चाहिँ के हुने भयो फुल वेभ रेक्टिफाइड वेभ हुन्छ है फुल वेभ रेक्टिफाइड वेभ अब यो सर्किटलाई हामीले अगाडि क्लास ए एम्प्लिफायरलाई एनालाइसिस गरे जस्तै ग्राफिकली पनि एनालाइसिस गर्न सक्छौं है ग्राफिकली एनालाइसिस गर्ने हो भने हाम्रो यो ग्राफ चाहिँ यस्तो टाइपको हुन्छ अब यसमा यो पार्ट भनेको है यो पार्ट भनेको चाहिँ हाम्रो Q1 को लागि हो ट्रान्जिस्टर Q1 को लागि है यो पार्ट भनेको चाहिँ ट्रान्जिस्टर Q2 को लागि हो चाहिँ इन्डिभिजुअल ट्रान्जिस्टर चाहिँ हाम्रो एउटा हाफ साइकलमा मात्र कन्डक्ट हुन्छ त्यही भएर हाम्रो करेन्ट चाहिँ हाफ साइकल मात्रै एपियर हुन्छ है यसमा पनि हाफ साइकल एपियर हुने भयो हैन अब हामीले दुईटा को यो लोड लाइनलाई हामीले कम्बाइन गर्ने हो भने आउटपुट चाहिँ हाम्रो कम्प्लिट साइकल एपियर हुन्छ है यो IC1 को एक्सिस यो भयो VC1 यो डाइरेक्सनमा जाने भयो हैन IC2 डाउनवर्ड डाइरेक्सनमा यसको VC2 चाहिँ यतातिर छ है अनि Q पोइन्ट चाहिँ हामीले के गर्छौं लोड लाइनको सेन्टरतिर लोकेट गर्छौं हैन यो जेरो बायसिङमा देखाइरहेछ है अब एक्चुअलमा यो जेरो बायसिङमा चाहिँ हुँदैन किनभने हामीले यसमा यो बायसिङ नेटवर्क पनि युज गरेका छौं है यो भनेको क्लास एडी यसमा यो क्रसओभर डिस्टोर्सन अकर हुँदैन बायसिङ नेटवर्क एप्लाई गरेका छौं हुन्छ यो Q पोइन्ट भनेको चाहिँ हामीले यो सेन्टरतिर पर्ने गरी गर्छौं है अब यो सर्किटको तिमीलाई अपरेसन एक्सप्लेन गर भन्यो भने यो ड्र नगरिकन यो कर्भ वेभ फर्मबाट एक्सप्लेन गर्दिदा नि हुन्छ यो वेभ फर्म यसरी गर्दा नि हुन्छ है अब पावर कन्सिडरेसन हेरौं अब पावर कन्सिडरेसनमा हामीले निकाल्ने भनेको एफिसिएन्सी निकाल्ने हैन एफिसिएन्सी निकाल्नको लागि इनपुट डीसी पावर निकाल्नु पर्यो आउटपुट एसी पावर निकाल्नु पर्यो अनि एफिसिएन्सी निकाल्ने हो है अब हामीले यसमा हेर त यो सबैमा एउटै प्यारामिटरहरु निकालिरहेका छौं है हामीले अब यो सर्किटको इनपुट डीसी पावर भनेको कति हुन्छ इनपुट डीसी पावर भनेको भोल्टेज अफ पावर सप्लाई टाइम्स करेन्ट प्रोवाइडेड बाइ दैट पावर सप्लाई हैन VCC इन्टु IDC हुन्छ टाइम्स IDC है VCC भनेको हाम्रो कन्स्टेन्ट भ्यालु हो हैन अब IDC भनेको चाहिँ अब कति हुन्छ त्यो निकाल्नु पर्यो है अब हामीले यसमा यो करेन्ट कन्सिडर गर्ने हो भने IDC भनेको हाम्रो वेभ फर्ममा छ इन्स्टन्टेनियस अब हामीले यो करेन्ट कन्सिडर गर्ने हो भने करेन्ट हाम्रो वेभ फर्मको फर्ममा छ हैन जस्तो क्लास ए को केसमा चाहिँ हाम्रो डीसी करेन्ट नै हुन्थ्यो हैन डीसी करेन्ट हुन्थ्यो हामीले त्यसमा चाहिँ के कन्सिडर गर्थ्यौ ICQ कन्सिडर गर्थ्यौ हो अब अहिलेको यो केसमा चाहिँ क्लास बी को केसमा चाहिँ हाम्रो डीसी यो करेन्ट चाहिँ हाम्रो वेभ फर्मको यो इन्स्टन्टेनियस फर्ममा छ हैन चाहिँ हामीले IDC यो वेभ फर्मलाई कन्सिडर गर्नु पर्यो है अब यो वेभ फर्म हेर त यो भनेको हाम्रो फुल वेभ रेक्टिफाइड सिग्नल हो
हेर त यो इन्डिभिजुअल करेन्ट कन्सिडर गर्ने हो भने हाफ वेभ रेक्टिफाइड सिग्नल भयो। यो भनेको हाम्रो फुल वेभ रेक्टिफाइड सिग्नल हो है। यसको पिक भ्यालु चाहिँ आइपी छ। हामीलाई चाहिने भनेको डीसी भ्यालु हो। चाहिँ आइडिसी अब कति हुन्छ फुल वेभ रेक्टिफाइड सिग्नलको आइडिसी कति हुन्छ इफ पिक भ्यालु इज आइपी। यसको आइडिसी अर एभरेज भ्यालु कति हुन्छ कसैलाई थाहा छ? अब यो चाहिँ थाहा हुनुपर्छ है। यो हाफ वेभ रेक्टिफाइड सिग्नल छ, पिक भ्यालु आइपी छ भने यसको अब एभरेज भ्यालु कति हुन्छ त्यो पनि थाहा हुनु पर्यो। फुल वेभ रेक्टिफाइड सिग्नल छ भने पिक भ्यालु आइपी गिभन छ भने यसको एभरेज भ्यालु कति हुन्छ त्यो पनि थाहा हुनु पर्यो। कति हुन्छ आइडिसी कति हुन्छ कसैले थाहा छैन? यो त तिमीहरूले पहिला यो म्याथमेटिक्समा पनि गर्नुपर्छ नि हैन। यस्तो टाइपको वेभ फर्म छ भने यसको एभरेज भ्यालु आरएमएस भ्यालुहरू इलेक्ट्रिक सर्किटमा पनि गर्नुपर्छ। तिमीहरूले बेसिकमा पनि गरेको हो। अब यो भ्यालुहरू चाहिँ यो याद हुनु पर्यो है। आइडिसी भनेको ट्वाइस आइपी बाई पाई हुन्छ। हाफ वेभ रेक्टिफाइड सिग्नल छ भने त्यसको आइडिसी अर एभरेज भ्यालु भनेको आइपी बाई पाई हुन्छ। फुल वेभ रेक्टिफाइड सिग्नल छ भने ट्वाइस आइपी बाई पाई हुन्छ है। अब हामीले आइपीकै फर्ममा एक्सप्रेस गर्दा पनि हुन्छ हैन। मैले चाहिँ भिपीको फर्ममा एक्सप्रेस गरिदिएँ हैन। सो आइपीलाई भिपीको फर्ममा एक्सप्रेस गर्ने हो भने कति हुन्छ भिपी बाई आरएल हो। भोल्टेज बाई लोड रेजिस्टेन्स हुन्छ। सो भिपी बाई आरएल भयो। सो आइडिसी भनेको ट्वाइस भिपी बाई पाई आरएल हैन। अब यसलाई सब्स्टिट्युट गर्ने हो भने पिआइडिसी भनेको कति हुने भयो ट्वाइस भिसिसी भिपी बाई पाई आरएल। अब आउटपुट एसी पावर चेन्ज हुँदैन। हामीले क्लास बी एम्प्लिफायरको अगाडि कम्प्लिमेन्ट्री सिमेट्रीमा जे गरेका थियौँ त्यही नै हुने भयो हैन। सो पी आउट एसी भनेको भिसिई यो आरएमएस भ्यालु है। यो स्मल सी भनेको भिसिई आरएमएस स्क्वायर बाई आरएल हैन। अब यो आरएमएस भ्यालुलाई पिकको फर्ममा एक्सप्रेस गर्ने हो भने भिपी बाई पाई रुट अन्डर 2 हुन्छ हैन। भिपी बाई रुट 2 भनेपछि यसको स्क्वायर गर्दा कति आउने भयो भ्यालु भिपी स्क्वायर बाई ट्वाइस आरएल है। यो आउटपुट पावर भयो। अब पावर कन्भर्जन इफिसियन्सी भनेको इट्स अ रेसियो अफ आउटपुट पावर टु इनपुट पावर हैन। यो पावर निकाल्दा हाम्रो भ्यालु कति आयो पाई बाई 4 भिपी बाई भिसिसी टाइम्स 100% है। यो एक्सप्रेसन चाहिँ हाम्रो यो कम्प्लिमेन्ट्री सिमेट्री र यसको सेम नै हुन्छ है। कम्प्लिमेन्ट्री सिमेट्री र ट्रान्सफर्मर कपलमा चाहिँ यो पार्ट मात्र डिफ्रेन्ट हो। यसमा चाहिँ इन्डिभिजुअल यसमा चाहिँ सिंगल पावर सप्लाई युज भएको छ हो। सिंगल पावर सप्लाई युज भएपछि हाम्रो आइडिसी चाहिँ फुल वेभ रेक्टिफाइड हुने भयो। हामीले सम गर्छौँ हैन। कम्प्लिमेन्ट्री सिमेट्रीको केसमा चाहिँ दुईटा इन्डिभिजुअल पावर सप्लाई हुन्छ। इन्डिभिजुअल पावर सप्लाईको पिआइडिसी कति छ त्यो निकालेर अनि सम गर्ने हो। त्यति मात्र फरक हो है। यो लास्ट यो फाइनल एक्सप्रेसन चाहिँ सेम नै हुन्छ। जब यसमा म्याक्सिमम इफिसियन्सी अब कति हुने भयो त हुन्छ हाम्रो यसमा भिपी भनेको म्याक्सिमम भिसिसी हुन सक्छ हैन। इन्डिभिजुअल ट्रान्जिस्टर कन्सिडर गर्ने हो भने म्याक्सिमम भनेको हाम्रो भिसिसी हुन सक्छ। ओभरअल सर्किट कन्सिडर गर्ने हो भने चाहिँ वेभ फर्म हाम्रो फुल वेभ आउँछ यो साइन वेभ आउँछ हैन। यता सिंगल ट्रान्जिस्टर कन्सिडर गर्ने हो भने म्याक्सिमम पिक भनेको हाम्रो भिसिसी सम्म हुन सक्छ। त्यही भएर भिपी इज भिसिसी यो भ्यालु सब्स्टिट्युट गर्ने हो भने इफिसियन्सी चाहिँ कति आउँछ 78.5% है। चाहिँ हामीले यो क्लास बी एम्प्लिफायर युज गर्ने हो भने कम्प्लिमेन्ट्री सिमेट्री युज गरे पनि ट्रान्सफर्मर कपल युज गरे पनि इफिसियन्सी चाहिँ के हुन्छ सेम नै हुन्छ 78.5% नै हुन्छ भयो है। अब यसमा यो पावर डिसिपेसन निकाल्ने हो भने पावर डिसिपेसन चाहिँ हामीले अगाडि जुन डिराइभ गरेका थियौँ नि त्यही नै हुन्छ एक्सप्रेसन है। पावर डिसिपेसन पनि यो यसको लागि पनि भ्यालिड हुन्छ भयो है। अब यो भएपछि हाम्रो क्लास ए क्लास बी र क्लास एबी
तीनटै एम्प्लिफायर सर्किटहरु चाहिँ कम्प्लिट भयो। अब अर्को टपिकमा जाउँ, पावर बिजेटी। अब हामीले यो च्याप्टरमा जति पनि सर्किटहरु कन्सिडर गरिरहेका छौं त्यो सबै हाम्रो के हो, पावर एम्प्लिफायर हो। पावर एम्प्लिफायर र स्मल सिग्नल एम्प्लिफायरमा के फरक हुन्छ? स्मल सिग्नल एम्प्लिफायरमा वी डिल विथ लोअर भ्यालुज अफ भोल्टेज एन्ड करेन्ट्स हो। भनेपछि त्यसमा पावर डिसिपेसन जुन हुन्छ त्यो भनेको हाम्रो मिलिवाटको रेन्जमा हुन्छ। हामीले ट्रान्जिस्टरहरु स्मल साइजको ट्रान्जिस्टर युज गर्छौं हैन, र त्यो ट्रान्जिस्टर भनेको नर्मली अब हाम्रो यो प्लास्टिक केसहरुमा इन्क्लोज भएको हुन्छ है। त्यो सानो साइजको यो सेमी सिलिन्डर टाइपको हुन्छ नि, तीनटा पिन भएको है, त्यो भनेको हाम्रो स्मल सिग्नल ट्रान्जिस्टरहरु हो। अब हामीले अहिले पावर एम्प्लिफायरहरु कन्सिडर गरिरहेका छौं हैन। पावर एम्प्लिफायरमा हामीले पावर भनेको वाट टेन्स अफ वाटसम्मको पावरहरु हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ, जबकि स्मल सिग्नलमा हामीले मिलिवाटको पावर ह्यान्डल गर्छौं है। भनेपछि अब यसमा यो जुन पावर यो हाई पावरसँग हामी डिल गर्छौं नि, यो हाई पावर भनेको हाम्रो जंक्सनमा डिसिपेट हुन्छ। ट्रान्जिस्टरमा हाई करेन्ट फ्लो हुन्छ हो, भोल्टेज यसमा एप्लाई गर्ने हाई भइरहेको हुन्छ, त्यसै यसमा पावर डिसिपेसन के हुने भयो, बढी हुने भयो। ट्रान्जिस्टरमा पावर डिसिपेसन भनेको बेसिकली हाम्रो कलेक्टर जंक्सनमा है, आउटपुट जंक्सनमा चाहिँ डिसिपेट हुन्छ, र पावर डिसिपेट हुँदा त्यो डिसिपेसन चाहिँ हाम्रो हिटको फर्ममा चाहिँ डिसिपेट भएको हुन्छ। भनेपछि ट्रान्जिस्टरमा पावर डिसिपेट भयो भने ट्रान्जिस्टरको जंक्सन के हुने भयो, हिट हुने भयो हैन। हिटको फर्ममा डिसिपेट भएपछि त्यसले गर्दा टेम्परेचर के हुने भयो, राइज हुन्छ हैन। तर जंक्सन टेम्परेचर है, ट्रान्जिस्टरको जंक्सन टेम्परेचरमा चाहिँ लिमिट हुन्छ। हामीले त्यो जंक्सन टेम्परेचर जति पनि इन्क्रिज गर्न सक्दैनौं। ट्रान्जिस्टर हामीले किन्यौं भने त्यसमा स्पेसिफिकेसनमा चाहिँ मेन्सन गरेको हुन्छ म्याक्सिमम जंक्सन टेम्परेचर भनेर है। त्यो जंक्सन टेम्परेचर भन्दा ट्रान्जिस्टरको टेम्परेचर इन्क्रिज भयो भने ट्रान्जिस्टर ड्यामेज हुन्छ, त्यो इन्क्रिज गर्नु हुँदैन। भनेपछि जहिले पनि हामीले अपरेट गर्दा ट्रान्जिस्टरको जंक्सन टेम्परेचर इट शुड बी बिलो द म्याक्सिमम जंक्सन टेम्परेचर है। स्पेसिफाई भएको म्याक्सिमम जंक्सन टेम्परेचर भन्दा बिलो हामीले सेट गर्नुपर्छ। अब हामीले सिलिकन डिभाइसेसहरु कन्सिडर गर्ने हो भने है, सिलिकन ट्रान्जिस्टर युज गर्ने हो भने यो जंक्सन टेम्परेचरको म्याक्सिमम जंक्सन टेम्परेचरको रेन्ज चाहिँ 150 देखि 200 को रेन्जमा हुन्छ, डिग्री सेन्टिग्रेड है। यो 200 को रेन्जमा हुन्छ। जर्मानियम कन्सिडर गर्ने हो भने यो भन्दा बिलो हुन्छ, अराउन्ड 110 को रेन्जमा हुन्छ। अब अहिले हामीले युज गर्ने सबै सिलिकन भएकोले गर्दा मैले यहाँ सिलिकन मात्र मेन्सन गरेँ है। 150 देखि 200 डिग्री सेन्टिग्रेड सम्मको रेन्जमा चाहिँ पर्छ। अब यो जंक्सन टेम्परेचर इन्क्रिज भयो भने हामीले जुन पावर डिसिपेट ट्रान्जिस्टरमा पावर डिसिपेसन गर्थ्यौं नि हैन, म्याक्सिमम पावर डिसिपेसन, त्यो चाहिँ के हुने भयो, डिक्रिज हुन्छ है। सो म्याक्स यो जंक्सन टेम्परेचर places a limit on the maximum allowable power dissipation। जस्तो हाम्रो यो ट्रान्जिस्टर हामीले पावर ट्रान्जिस्टर किन्यौं हैन, पावर ट्रान्जिस्टर किन्दा सपोज अब त्यो पावर ट्रान्जिस्टरको पावर रेटिङ चाहिँ सपोज अब 10 वाट भनौं न हैन। 10 वाटको पावर ट्रान्जिस्टर भनेर मैले किनेर लिएर आएँ भने सधैँ त्यो ट्रान्जिस्टरमा 10 वाट पावर डिसिपेट गर्न मिल्दैन। त्यो टेम्परेचरमा डिपेन्ड हुन्छ, जंक्सन टेम्परेचरमा डिपेन्ड हुन्छ, हाम्रो सराउन्डिङ टेम्परेचरमा डिपेन्ड हुन्छ हैन। जस्तो मैले 10 डिग्री सेन्टिग्रेड एम्बिएन्ट टेम्परेचर भएको ठाउँमा हैन, एम्बिएन्ट टेम्परेचर भएको ठाउँमा एउटा पावर ट्रान्जिस्टर इजिली अपरेट भइरहेछ हैन, विदाउट एनी ड्यामेज हैन, अपरेट भइरहेछ भने त्यही सेम डिभाइसलाई है मैले अब लगेर 60-70 डिग्री 60 डिग्री सेन्टिग्रेडमा अपरेट गराएँ भने त्यसले काम नगर्न सक्छ है। त्यही भएर जंक्सन टेम्परेचर प्लेसेस अ लिमिट अन द म्याक्सिमम अलाउएबल पावर डिसिपेसन हैन। त्यही भएर ट्रान्जिस्टरहरु तिमीहरूले हेर्यौ भने, फिजिकली हेर्यौ भने ट्रान्जिस्टरहरु पावर ट्रान्जिस्टरहरु चाहिँ जनरली अब हाम्रो लार्ज मेटल केसहरुमा इन्क्लोज भएको हुन्छ। स्मल सिग्नल ट्रान्जिस्टरहरु चाहिँ मेटल केसमा हुँदैन, त्यो प्लास्टिक केसमा हुन्छ हैन। त्यो सानो खालको हामीले यो सेमी सिलिन्डर टाइपको हुन्छ नि है, यो सबै तिमीहरूले देखेको होला।
यस्तो टाइपको है। यो चाहिँ स्मल सिग्नल ट्रान्जिस्टर भयो। अब पावर ट्रान्जिस्टर हामीले कन्सिडर गर्ने हो भने पावर ट्रान्जिस्टर चाहिँ यस्तो टाइपको हुन्छ है। यो चाहिँ मेटल केस हो हैन, र यो यसको साइज पनि ठुलो हुन्छ है। एक्चुअलमा ट्रान्जिस्टरको साइज त सानो हुन्छ नि हैन, ट्रान्जिस्टरको साइज सानो हुन्छ। अब यसमा चाहिँ हिट डिसिपेट गर्नको लागि भनेर इन्टेन्सनली नै यो केस चाहिँ ठुलो केस चाहिँ युज गरेको हुन्छ है। र यो केस चाहिँ हाम्रो मेटलको हुन्छ। मेटलको भएपछि पावर डिसिपेसन के हुने भयो, इजिली डिसिपेट हुन सक्ने भयो नि हैन। र कलेक्टर टर्मिनललाई चाहिँ यो केससँग कनेक्ट गरेको हुन्छ। भनेपछि जति पनि अब हिट जेनेरेट हुन्छ जङ्सनमा त्यो इजिली मेटलमा यो मेटल केसमा ट्रान्सफर हुने भयो हैन। अनि यसको एरिया ठुलो भएपछि यसबाट सराउन्डिङमा हिट चाहिँ के हुने भयो, इजिली डिसिपेट हुन सक्ने भयो है। एउटा टाइप भनेको यस्तो टाइपको हो हैन। अर्को टाइपमा चाहिँ यस्तो टाइपको पनि पाइन्छ है। यसमा यो चाहिँ हाम्रो प्लास्टिक या अरू मटेरियलको हुन्छ, मेटल होइन हैन। मेटल ट्याप चाहिँ कनेक्ट गरेको हुन्छ है। नर्मली तिमीले पावर ट्रान्जिस्टर युज गर्यो भने त्यो आइदर मेटल केसमा इन्क्लोज भएको हुन्छ, होइन भने चाहिँ यो मेटल ट्याबहरू चाहिँ प्रोभाइड गरेको हुन्छ है। र यो मेटल ट्याब चाहिँ हाम्रो कलेक्टर टर्मिनलसँग कनेक्ट भएको हुन्छ। रिजन चाहिँ के, यो चाहिँ पर्पस चाहिँ के को लागि हो, कलेक्टरमा जुन हिट डिसिपेट हुन्छ त्यो इजिली मेटलमा ट्रान्सफर हुने भयो हैन। अनि मेटलबाट चाहिँ हाम्रो सराउन्डिङमा चाहिँ इजिली हिट ट्रान्सफर हुन्छ है। त्यही भएर हाम्रो यो स्ट्रक्चर हेर्ने हो भने इन्क्लोज यो फिजिकल डिभाइस यो स्ट्रक्चर हेर्ने हो भने चाहिँ स्ट्रक्चर आइदर यो टाइपमा पाइन्छ अरू यो टाइपमा पाइन्छ है। यिनीहरू चाहिँ पावर ट्रान्जिस्टरहरू हो। अब यसमा यो प्रोभाइड गरेको यो मेटल ट्याब यो र मेटल केसबाट इनफ हिट डिसिपेट भएन हैन। यदि त्यस्तो कन्डिसन भयो भने चाहिँ हामीले एडिसनली हिट सिङ्क चाहिँ युज गर्न सक्छौँ। अब हिट सिङ्क भनेको के हो तिमीले देखेको छ यहाँ हेर त, यो साइडको फिगर। हिट सिङ्क भनेको चाहिँ यस्तो टाइपको, अब डिफ्रेन्ट सेप एन्ड साइजको पाइन्छ हैन। अब हिट सिङ्क चाहिँ हामीले के गर्छौँ भन्दा यो आइदर यो केसमा अरू यो मेटल ट्याबमा चाहिँ हामीले कनेक्ट गर्छौँ हैन। यसको पर्पस भनेको चाहिँ इट इज युज टु डिसिपेट हिट हैन, हिट इन द सराउन्डिङ। अब यसको हामीले स्ट्रक्चर हेर्ने हो भने यसको एरिया चाहिँ के हुन्छ, लार्ज एरिया हुन्छ हैन। लार्ज एरिया हुन्छ। यो जस्तो यहाँ होल छ हो, यसलाई चाहिँ हामीले यो ट्याबमा चाहिँ हामीले फिक्स गर्न सक्छौँ है। फिक्स गरिसकेपछि अब यसले लार्ज एरिया भएपछि उसले हिट इजिली डिसिपेट गरिदिने भयो हैन। हिट डिसिपेट भएर हाम्रो जङ्सनको टेम्परेचरलाई हामीले म्याक्सिमम लेभलभन्दा बिलो सेट गर्न सक्यौँ भने त्यो डिभाइसमा चाहिँ हामीले म्याक्सिमम पावर डिसिपेट गर्न सक्छौँ हैन। म्याक्सिमम पावर डिसिपेट गर्न सक्नु भनेको के हो, हाई करेन्ट हामीले प्रोभाइड गर्न सक्छौँ। त्यही भएर पावर ट्रान्जिस्टरहरूमा यदि हाई हिट जेनेरेट भइरहेको छ होइन, पावर ट्रान्जिस्टर धेरै तातिएको छ भने त्यो केसमा चाहिँ हामीले हिट सिङ्कहरू चाहिँ युज गर्छौँ। बुझ्यो है। चाहिँ हामीले पावर एम्प्लिफायरहरू डिजाइन गर्दा है यसको यो पावर डिसिपेसनहरू भयो हैन, यो जङ्सन टेम्परेचरहरूलाई चाहिँ एकदमै याद गर्नुपर्छ है। यिनीहरूको यो लिमिट चाहिँ क्रस गर्नु हुँदैन। अब यो स्मल सिग्नल ट्रान्जिस्टरमा चाहिँ त्यो प्रब्लमहरू आउँदैन हैन, त्यसलाई हामी त्यति एड्रेस गर्नुपर्ने कन्डिसन आउँदैन। तर पावर बिजेटीहरू पावर ट्रान्जिस्टरहरूको केसमा चाहिँ यो पोइन्टलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ है। डिजाइनिङ गर्दा यो पावर डिसिपेसन म्याक्सिमम अलाउएबल पावर डिसिपेसन कति हुन्छ, टेम्परेचरहरू चेन्ज हुँदा कति हुन्छ त्यो चाहिँ थाहा हुनुपर्छ। बुझ्यो है यो कन्सेप्ट। अब हामीले पावर डिसिपेसनहरू कति हुन्छ हैन, जस्तो टेम्परेचर चेन्ज भयो, एउटा टेम्परेचरमा अपरेट भइरहेको थियो सिस्टम, अर्को टेम्परेचरमा चेन्ज भयो हैन, अरू चेन्ज हुने कन्डिसनहरू छ भने त्यो केसमा हाम्रो म्याक्सिमम अलाउएबल पावर डिसिपेसन कति हुन्छ त्यो क्याल्कुलेसनहरू हामीले गर्न सक्नुपर्छ हैन। त्यसको लागि चाहिँ अब हामीले यो डिफ्रेन्ट कर्भ्स हामीलाई चाहिँ डिफ्रेन्ट कर्भ्सहरू दिइरहेको हुन्छ है। यो स्पेसिफिकेसनमा पावर एम्प्लिफायरको स्पेसिफिकेसनमा चाहिँ कर्भ्सहरू दिइरहेको हुन्छ। यो कर्भ्सहरू के हो पहिला त्यो हेरौँ है। पावर डिरेटिङ कर्भ अर पावर डिरेटिङ कर्भ एन्ड डिरेटिङ फ्याक्टर, यो चाहिँ हाम्रो स्पेसिफिकेसनमा दिएको हुन्छ। अब यो पावर डिरेटिङ कर्भ भनेको के हो पहिला त्यो हेरौँ है। पावर डिरेटिङ कर्भ इज अ ग्राफ अफ म्याक्सिमम अलाउएबल पावर डिसिपेसन भर्सस टेम्परेचर है।
अब यो टेम्परेचर भनेको चाहिँ हाम्रो केस टेम्परेचर पनि हुनसक्छ, एम्बियन्ट टेम्परेचर पनि हुनसक्छ। हामीले जस्तो ट्रान्जिस्टर हामीले कन्सिडर गर्ने हो भने अब यसमा हेर है, अगाडि ड्र गरिदिन्छु हैन। जस्तो यो के अब यो ट्रान्जिस्टरमा हेर्यो भने हाम्रो ट्रान्जिस्टर हुन्छ हो, ट्रान्जिस्टरको जङ्सन भयो हैन, जङ्सनमा एउटा टेम्परेचर हुन्छ टिजे भयो हैन। यो ट्रान्जिस्टरलाई हामीले के गर्छौँ, केसमा इन्क्लोज गर्छौँ हो, केसमा इन्क्लोज गरेपछि जङ्सनमा एउटा टेम्परेचर हुने भयो, त्यसपछि हाम्रो केसको टेम्परेचर हुने भयो हो। यो डिसिपेट भएर त केस तातिने हो नि हैन। जङ्सनमा जेनेरेट हुन्छ, हिट जेनेरेट हुन्छ, त्यसले गर्दा यसको टेम्परेचर राइज हुने भयो। यो टेम्परेचर डिसिपेट भएर हामीले मेटल केस युज गरेका हुन्छौँ, त्यही भएर टेम्परेचर डिसिपेट भएर केसको सडन टेम्परेचर हुने भयो हो। केसभन्दा बाहिरको जुन सराउन्डिङको टेम्परेचर छ त्यसलाई चाहिँ हामी के भन्छौँ, एम्बियन्ट टेम्परेचर भन्छौँ। त्यसलाई चाहिँ हामी टीएले रिप्रेजेन्ट गर्छौँ। भनेपछि अब हाम्रो यसमा यो कर्भहरू प्रोभाइड गर्दा है, कर्भ प्रोभाइड गर्दा चाहिँ आइदर अब केस टेम्परेचरसँगको यो कर्भ प्रोभाइड गरेको हुन्छ, अर एम्बियन्ट टेम्परेचर है। जस्तो मैले यहाँ एक्जाम्पलमा चाहिँ केस टेम्परेचर कन्सिडर गरेँ, टिसी छ है। एम्बियन्ट टेम्परेचर भयो भने यो चाहिँ टिए हुन्छ है। यो कुन चाहिँ भ्यालु दिएको हो त्यो चाहिँ याद गर्नुपर्छ है। कर्भ चाहिँ सिमिलर टाइपकै हुन्छ। अब यो कर्भले के इन्फर्मेसन प्रोभाइड गर्छ त्यो थाहा हुनु पर्यो है। तिमीले यो कर्भ चाहिँ रिड गर्न जान्नुपर्छ है। अब यो कर्भमा हेर त एक्सक्युज मी, अब मैले यहाँ केस टेम्परेचर कन्सिडर गरिरहेको छु है। भनेपछि यसमा यो पिटी म्याक्स भयो, यो केस टेम्परेचर भयो हैन। 0 देखि टीसी नटसम्म कर्भ के छ, होरिजन्टल छ हैन, होरिजन्टल कन्स्ट्यान्ट भ्यालु भयो। अनि टीसी नट भन्दा टेम्परेचर राइज भएपछि कर्भ चाहिँ के भइरहेछ, लिनियरली डिक्रिज भइरहेछ है। अब यो भनेको मिनिङ के हो भने हाम्रो ट्रान्जिस्टरको है, हामीले कन्सिडर गरेको ट्रान्जिस्टरको केस टेम्परेचर 0 देखि टीसी नटसम्म छ भने त्यो ट्रान्जिस्टरले डिसिपेट गर्न सक्ने म्याक्सिमम पावर भनेको पिडी म्याक्स हो, पिडी म्याक्स एट टीसी नट है, पिडी म्याक्स हो। र नर्मली अब हाम्रो यो कर्भहरू यो प्रोभाइड गर्दा चाहिँ टेम्परेचर चाहिँ 25 डिग्री सेन्टिग्रेड चाहिँ कन्सिडर गरिन्छ। कम्पलसरी चाहिँ होइन हैन, तर नर्मली चाहिँ 25 डिग्री सेन्टिग्रेड भनेर कन्सिडर गरिन्छ हैन। र यो पोइन्टको भ्यालु भनेको चाहिँ हाम्रो पिडी म्याक्स हैन, अर पिडी नट भनेर पनि युज गरिन्छ है। यो डिफ्रेन्ट बुकहरूमा डिफ्रेन्ट युज गरेको हुन्छ, पिडी म्याक्स र पिडी नट भयो। अब हाम्रो टेम्परेचर राइज भयो है, केसको टेम्परेचर राइज भयो भने अब त्यो ट्रान्जिस्टरमा चाहिँ हामीले यो अमाउन्टको पावर डिसिपेट गर्न मिल्दैन है। यदि केसको टेम्परेचर राइज भयो भने म्याक्सिमम अलाउएबल पावर डिसिपेसनलाई चाहिँ हामीले के गर्नुपर्छ, रिड्युस गर्नुपर्छ, अर डिरेट गर्नुपर्छ है। त्यही भएर यसलाई चाहिँ पावर डिरेटिङ कर्भ भनिएको हो। अब कतिले रिड्युस गर्ने त भन्दा हाम्रो यो लाइनको जुन स्लोप छ नि, यो अमाउन्टले चाहिँ रिड्युस गर्नु पर्यो है। सपोज अब हाम्रो टेम्परेचर TC1 पुग्यो भनौँ न, यो TC1 भनेको ग्रेटर देन TC नट हैन। अब यो टेम्परेचर TC1 पुग्यो भने हाम्रो हेर त यो ट्रान्जिस्टरमा म्याक्सिमम डिसिपेट गर्न सक्ने पावर भनेको यो हुन्छ PD1 है। यति अमाउन्टले चाहिँ डिक्रिज हुन्छ। हाम्रो केसको टेम्परेचर इन्क्रिज भयो भने अर एम्बियन्ट टेम्परेचर इन्क्रिज भयो भने हामीले म्याक्सिमम अलाउएबल पावर डिसिपेसनलाई चाहिँ रिड्युस गर्नुपर्छ है। र यदि अब यो केसको टेम्परेचर जङ्सन टेम्परेचर टिजे म्याक्ससम्म पुग्यो भने चाहिँ यसमा हामीले पावर फर्दर अब अरू पावर चाहिँ हामीले डिसिपेट गर्न मिल्दैन, 0 पावर डिसिपेसन हुन्छ। बुझ्यो है यो कर्भ। अब यसमा यो स्लोप भनेर यो -1/θ युज गरेको छ है। अब यसमा यो θ भनेको के हो थाहा हुनु पर्यो हैन। θ भनेको यसको युनिट हेर्ने हो भने डिग्री सेन्टिग्रेड पर वाट हुन्छ है। र यसलाई चाहिँ हामी के भन्छौँ, थर्मल रेजिस्टेन्स भन्छौँ है। सो इट्स अ रेजिस्टेन्स टु हिट फ्लो बिट्विन टु टेम्परेचर पोइन्ट्स। यहाँ हेर त
If TC is greater than TC naught, the maximum allowable power dissipation must be derated or reduced according to the straight line having slope of -1 by theta jc. बुझ्यो है? सो अब यो भ्यालु हाम्रो जस्तो TC1 छ भने भ्यालु PD1 हुन्छ भन्यो हैन? अब यो भ्यालु कसरी निकाल्ने? कसरी निकाल्ने? सिम्पल ज्योमेट्रीबाट निस्किन्छ हो? यो राइट एंगल ट्रायंगल भयो हैन? हामीलाई यो जस्तो TC1 यो थाहा छ, TJ max हामीलाई नोन हुन्छ, स्पेसिफिकेसनमा गिवन हुन्छ, यो नोन हुन्छ, चाहिँ हामीले यसबाट डेल्टा निकाल्न सक्छौं हो? यो यसको स्लोप दिएको छ, यो स्ट्रेट लाइनको स्लोप दिएको छ, यो पोइन्टको भ्यालु और यो भ्यालु हामीले निकाल्नु पर्ने भनेपछि यो PD max भनेको अब कति हुने भयो? इट इज डेल्टा टाइम्स स्लोप हैन? जो कति हुने भयो? इट इज डेल्टा बाइ थीटा जेसी। जस्तो मैले यहाँ हेर त यहाँ साइडमा निकालिदिएको छु। एट केस टेम्परेचर TC, अब यहाँ मैले TC1 युज गरेँ, यसमा चाहिँ TC मात्र युज गरेँ है। एट केस टेम्परेचर TC व्हिच इज ग्रेटर देन TC नट है, यो केसमा मैक्सिमम अलाउएबल पावर डिसिपेसन PD max भनेको TJ max minus TC हो, यो डेल्टा भयो डिवाइडेड बाइ थीटा जेसी। यो ग्राफिकली निकालेको हो। जो भ्यालु चाहिँ हाम्रो यति हुने भयो। भनेपछि हामीले यसरी पावरलाई चाहिँ के गर्नुपर्छ? डिरेट गर्नुपर्छ है। भनेपछि पावर डिरेटिङ कर्भ दिएको छ भने हामीले यसरी पावर निकाल्न सक्छौं हैन? एउटा यो भयो। अब कुनै कुनै ट्रान्जिस्टरहरुमा चाहिँ यो पावर डिरेटिङ कर्भ नदिइकन डिरेटिङ फ्याक्टर भनेर दिएको हुन्छ है। डिरेटिङ फ्याक्टरलाई चाहिँ हाम्रो नर्मली डीले रिप्रेजेन्ट गरिन्छ। यसको युनिट भनेको चाहिँ वाट पर डिग्री सेन्टिग्रेड। अब यो डिरेटिङ फ्याक्टर दिएको छ भने पावर डिसिपेसन निकाल्नु पर्यो भने चाहिँ PD नट माइनस D अनि टेम्परेचर चेन्ज है, यो फर्मुला युज गरेर हामीले निकाल्न सक्छौं है। यो कर्भ नदिकन डाइरेक्ट यो डिरेटिङ फ्याक्टर दिएको पनि हुन सक्छ। डिरेटिङ फ्याक्टर दिएको छ भने चाहिँ यसरी निकाल्नु। यो PD नट भनेको चाहिँ यो हो है, PD max। यहाँ साइडमा मैले लेखिराख यो PD max और PD नट है। डिरेटिङ कर्भ फ्याक्टर दिएको छ भने चाहिँ यो भ्यालु माइनस अनि D डेल्टा कति हुन्छ? यसमा चाहिँ यो माथिबाट हामीले गरेको भयो, यसरी गर्न सक्छौं। बुझ्यो है? यो चाहिँ हाम्रो पावर ट्रान्जिस्टरको यो स्पेसिफिकेसन्सहरु भयो है, प्रपर्टिजहरु भयो यो। अब अर्को स्लाइडमा जाउँ है। अब हामीले थर्मल कन्डक्सन प्रोसेसलाई तिमीले थर्मोडायनामिक्स पढिसक्यो है। थर्मल कन्डक्सन प्रोसेस भनेको हाम्रो इट इज एनालोगस टु इलेक्ट्रिकल कन्डक्सन प्रोसेस है। त्यही भएर हामीले थर्मल कन्डक्सन प्रोसेसलाई चाहिँ इलेक्ट्रिक सर्किटले रिप्रेजेन्ट गर्न सक्छौं हैन। अब हाम्रो यसको एनालोगस हेर्ने हो भने एनालोगी हेर्ने हो भने थर्मल कन्डक्सन प्रोसेसको टेम्परेचर डिफरेन्स भनेको हाम्रो इलेक्ट्रिक सर्किटको भोल्टेज डिफरेन्स और पोटेन्शियल डिफरेन्स और भोल्टेजसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ है। थर्मल कन्डक्सन प्रोसेसको पावर डिसिपेसन इज इक्विभ्यालेन्ट टु करेन्ट इन इलेक्ट्रिक सर्किट। र थर्मल कन्डक्सन प्रोसेसको थर्मल रेजिस्टेन्स इज इक्विभ्यालेन्ट टु रेजिस्टेन्स इन इलेक्ट्रिक सर्किट है। जे हामीले थर्मल एनालाइसिस गर्दा चाहिँ त्यो कन्डक्सन प्रोसेसलाई इलेक्ट्रिक सर्किटमा रिप्रेजेन्ट गरेर इलेक्ट्रिकल एनालाइसिसबाट चाहिँ भ्यालुजहरु निकाल्छौं। जब हामीले सर्किट ड्रा गर्ने हो भने अब सर्किट कस्तो टाइपको हुने भयो? रेजिस्टेन्समा करेन्ट फ्लो गराएपछि हाम्रो भोल्टेज डेभलप हुन्छ नि रेजिस्टरको एक्रसमा हैन। सो यो हाम्रो करेन्ट भयो, करेन्ट भनेको PD हुने भयो है। रेजिस्टेन्स थीटा जे भयो हो। अब रेजिस्टेन्सको एक्रसमा चाहिँ हाम्रो के हुन्छ? पोटेन्शियल डिफरेन्स एपियर हुन्छ। सो इट इज TJ TA। सर्किटलाई चाहिँ हामीले यसरी एक्सप्रेस गर्न सक्छौं है। यो थर्मल कन्डक्सन प्रोसेसलाई इलेक्ट्रिक सर्किटले रिप्रेजेन्ट गरेको। अब मलाई यसमा PD निकाल्नु पर्यो भने अब कसरी निकाल्ने? हेर त यो PD भनेको यो के हो? यो त करेन्ट हो हैन। करेन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने? करेन्ट भनेको भोल्टेज डिफरेन्स
हो। यो रेजिस्टेन्स भयो, रेजिस्टेन्सको एकरसको भोल्टेज डिफरेन्स जे यो पोइन्टको भोल्टेज भनेको टिजे छ, टिजे माइनस टिए डिभाइडेड बाई रेजिस्टेन्स हुन्छ हो थीटा जे। हेर त करेन्ट भनेको भोल्टेज बाई रेजिस्टेन्स हुन्छ। सो पिडी भनेको टिजे माइनस टिए बाई थीटा जे। हेर त इजिली निस्क्यो नि। यो फर्मुला र यो अगाडिको हेर त सेम त्यही नै हो। पिडी भनेको टिजे माइनस टिसी बाई थीटा जेसी हो, यहाँ टिजे माइनस टिए बाई थीटा जे। हुन्छ हामीले यसरी डाइरेक्ट यो इलेक्ट्रिक यो एनालजीबाट चाहिँ हामीले यो फर्मुलाजहरू डिराइभ गर्न सक्छौँ हैन, एनालाइसिसहरू चाहिँ गर्न सक्छौँ। बुझ्यो है। अब हामीले यसमा पोटेन्शियल डिफरेन्सको टर्ममा एक्सप्रेस गर्ने हो भने टिजे माइनस टिए भनेको कति हुने भयो, रेजिस्टेन्स टाइम करेन्ट है, थीटा जे टाइम्स पिडी हुन्छ भयो है। अब यसमा यो थीटा जे भनेको चाहिँ यस्तो थर्मल रेजिस्टेन्स बिट्विन जे भनेको जङ्सन, ए भनेको एम्बियन्स है, जङ्सन टु एम्बियन्स भयो। अगाडिको केसमा चाहिँ जङ्सन टु केस है, यस्तो रेजिस्टेन्स बिट्विन जङ्सन एन्ड केस भयो। टु टेम्परेचर पोइन्ट्सको ठाउँमा जङ्सन एन्ड केस भनेर लेख्दा नि हुन्छ भयो है। चाहिँ यो भनेको हाम्रो सिस्टममा हामीले हिट सिङ्क युज नगरेको कन्डिसन भयो है। यदि हामीले हिट सिङ्क युज गर्ने हो भने जङ्सन र एम्बियन्सको यो जुन रेजिस्टेन्स छ नि थर्मल रेजिस्टेन्स भनेको चाहिँ अब चेन्ज हुन्छ है। यो अघि थीटा जे थियो भने अब यो भ्यालु भनेको चाहिँ थीटा जेसी प्लस थीटा सिएस प्लस थीटा एसए, यो तीनटा पार्टमा चाहिँ डिभाइड हुन्छ। थीटा जेसी भनेको जङ्सन टु केस है, जङ्सन टु केससम्मको एउटा रेजिस्टेन्स हुने भयो। केसदेखि हिट सिङ्क, हामीले हिट सिङ्कलाई त केसमा एट्याच गर्छौँ हो, एट्याच गर्नुको लागि त्यहाँ अब हामीले अरू यो लुब्रिकेन्टहरू युज गरेको हुन्छ है, त्यसले गर्दा यहाँ रेजिस्टेन्स प्रोभाइड हुन्छ है। अब त्यो रेजिस्टेन्स भनेको चाहिँ थीटा केस टु हिट सिङ्क भयो है, एस भनेको चाहिँ सिङ्क है, हिट सिङ्क। अनि अब हिट सिङ्कदेखि फेरि एम्बियन्ससम्मको रेजिस्टेन्स हुने भयो, त्यसलाई चाहिँ हामीले के रिप्रेजेन्ट गर्छौँ, थीटा एसएले रिप्रेजेन्ट गर्छौँ है। त्यही भएर हिट सिङ्क युज गर्यो भने चाहिँ हाम्रो यो भ्यालु थीटा जे चाहिँ यसरी चेन्ज हुन्छ। अब यसले चेन्ज गरिसकेपछि अब हाम्रो यो त एउटा इलेक्ट्रिक सर्किट हो, सिम्पल इलेक्ट्रिक सर्किट हो, तीनटा रेजिस्टर सिरिजमा छ। अब यसमा हामीले जस्तो सुकै एनालाइसिस गर्नु पर्यो भने पनि हामीले गर्न सक्छौँ हो। पिडी निकाल्नु पर्यो भने पनि निकाल्न सक्छौँ, भोल्टेज निकाल्नु पर्यो हैन, जस्तो यो दुईटाको एकरसको भोल्टेज निकाल्नु पर्यो, टिजे माइनस टिसी गर्नु पर्यो भने पनि यो पनि गर्न सक्छौँ। अरू प्यारामिटरहरू गिभन छ, एउटा कुनै रेजिस्टेन्स निकाल्नु पर्यो भने त्यो पनि गर्न सक्छौँ हो। सो यो थर्मल कन्डक्सन प्रोसेसलाई एनालाइसिस गर्नु पर्यो, थर्मल एनालाइसिस गर्नु पर्यो भने हामीले चाहिँ इलेक्ट्रिक सर्किटले रिप्लेस गरेर सिम्पली अब इलेक्ट्रिक एनालाइसिसबाट चाहिँ एनालाइसिस गर्न सक्छौँ। बुझ्यो है यो। अब यसको एक दुईवटा न्युमेरिकल चाहिँ गर्नुपर्छ, त्यो हामी पछि न्युमेरिकल गर्दा गर्छौँ है। र यसको यो कन्सेप्ट चाहिँ क्लियर हुन्छ है, यो कसरी गर्ने भनेर त्यतिखेर चाहिँ क्लियर हुन्छ। अहिलेलाई चाहिँ तिमीहरूले यति चाहिँ बुझिराख है। जो हिट सिङ्क युज गरेको छैन भने चाहिँ हाम्रो थर्मल रेजिस्टेन्स भनेको जङ्सन टु एम्बियन्स हुने भयो हैन। अरू इभन अब यसमा पनि अब केस जङ्सन टु केस अनि केस टु एम्बियन्स पनि गर्न सकिन्छ है। अब हामीले के भ्यालु अभाइलेबल छ त्यसबाट गर्ने हो। यदि हामीले हिट सिङ्क युज गऱ्यौँ भने चाहिँ जङ्सनदेखि एम्बियन्ससम्म आउँदा चाहिँ हामीले तीनटा थर्मल रेजिस्टेन्स चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ है। एउटा चाहिँ जङ्सन टु केस हैन, अर्को भनेको केस टु सिङ्क र अर्को भनेको चाहिँ सिङ्क टु एम्बियन्स। चाहिँ हाम्रो यो थर्मल रेजिस्टेन्स चाहिँ यसरी ब्रेकडाउन हुन्छ। अब आज टाइम भयो, आज यति नै गरौँ है। अब हामीले तिमीहरूलाई अब यो एकैछिन मैले टाइम दिएँ है, तिमीहरूलाई अब यो क्यालेन्डर चेन्ज भएको थाहा अब हाम्रो यो क्यालेन्डर अनुसार हाम्रो क्लासेस भनेको भदौ 20 गतेसम्म हुने भयो है। पहिला चाहिँ हामीले अब भदौ यो श्रावणमा सकाउनु पर्ने कन्डिसन थियो हैन, अहिले चाहिँ अब यो भदौसम्म जाने भयो, हामीसँग अलिकति टाइम बढी हुन्छ हैन। अब हाम्रो यो च्याप्टर 4